नेपालको संविधानको धारा 264 बमोजिम गठित मुस्लिम आयोग अनि 2074 बमोजिम गरेका कामको आर्थिक वर्ष 2080-81 सम्पादन गरेका कामहरूको वार्षिक प्रतिवेदन पेश गरेकोमा मुस्लिम आयोगका माननीय अध्यक्ष माननीय सदस्यहरू तथा आयोगका समस्त राष्ट्र सेवा कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। नेपाल बहुभाषिक बहुसांस्कृतिक मुलुक हो। देशको सांस्कृतिक विविधता कायम राख्दै समानता एवं सहअस्तित्वका आधारमा विभिन्न जात जाति र समुदायको भाषा लिपि संस्कृति साहित्य कला र सम्पदाको संरक्षण र विकास गर्ने राज्यको सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति रहेको र सोही बमोजिम गठित मुस्लिम आयोगको जिम्मेवारी र दायित्व गहन छ। मुस्लिम आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पुरा गर्न सन्दर्भमा आफूले गरेका काम कारवाहीहरू समेटेर जुन प्रतिवेदन पेश गरेको छ त्यो प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयहरू सम्बोधन गर्ने विषयमा नेपाल सरकार गम्भीर रूपमा ध्यान दिनेछ भन्ने मलाई विश्वास छ। अन्त्यमा वार्षिक प्रतिवेदन तयार गरी पेश गरेकोमा यहाँहरूलाई म पुनः धन्यवाद दिन्छु।